सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा बागमती प्रदेश सरकार आफ्नो निर्णयबाट पछि हटेको बारे चर्चा गर्नेछौँ। अन्ततः बागमती प्रदेश सरकार आफ्नो निर्णयबाट पछि हटेको छ। केही समय पहिले बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेसनलाई 50 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। मदन भण्डारी फाउन्डेसनलाई 50 लाख दिने निर्णय फिर्ता लिन तथा जथाभावी रूपमा वितरण गरिएको बजेटलाई रोक्न माग गर्दै माओवादी, काङ्ग्रेस, विवेकशील र नेमकिपाले मोर्चाबन्दी गरेका थिए। त्यसैको दबावले गर्दा सोमबार बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपैयाँ फिर्ता लिने निर्णय गरेको हो। बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपैयाँ फिर्ता लिने निर्णय गरेको छ। बागमती प्रदेश सभाको बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले फाउन्डेसनलाई दिएको रकम फिर्ता लिने निर्णय भएको जानकारी दिए। प्रदेश सरकारले कार्यविधि बिना नै मदन भण्डारी फाउन्डेसनलाई 50 लाख रुपैयाँ दिएको भन्दै चर्को विरोध भएको थियो। कोरोना कहरमा स्वास्थ्य स्तर सुधार ल्याउन ऋण माग्नुपर्ने स्थितिमा कार्यकर्ता पोस्न फाउन्डेसनमा 50 लाख दिएको भन्दै अघिल्लो बैठकमा आलोचना भएपछि सत्तापक्ष र प्रतिपक्षका नेताबीच बैठकमा केही समय विवादको सिर्जना भएको थियो। मदन भण्डारी फाउन्डेसनलाई 50 लाख दिने निर्णय फिर्ता लिन तथा जथाभावी रूपमा वितरण गरिएको बजेटलाई रोक्न माग गर्दै माओवादी, काङ्ग्रेस, विवेकशील र नेमकिपाले मोर्चाबन्दी गरेका थिए। सोमबार बसेको बागमती प्रदेश सभाको बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले फाउन्डेसनलाई दिएको रकम फिर्ता लिने निर्णय भएको जानकारी दिए। यसअघि प्रदेश सरकारले कार्यविधि बिना नै मदन भण्डारी फाउन्डेसनलाई 50 लाख रुपैयाँ दिएको भन्दै प्रतिपक्षी दलले विरोध गरेको थियो। मुख्यमन्त्री पौडेलले विभिन्न दलका अग्रज नेताको नाममा स्थापित संस्थालाई बिना भेदभाव प्रदेश सरकारले सहयोग गरे पनि मदन भण्डारी फाउन्डेसनको नाममा मात्रै विरोध हुनुको कारणबारे भोलिका दिनमा समीक्षा हुने जिकिर गरे। उनले आगामी वर्षका लागि बीपी स्मृति प्रतिष्ठान, जीपी प्रतिष्ठानका लागि सहयोगका लागि माग आएकाले अब के हुने भन्ने प्रश्न उठेको बताए। लोकतन्त्रको सुन्दर पक्ष नै यो हो कि हामीले फरक मतहरू, असहमति र असन्तुष्टिहरूलाई सम्मान गर्नुपर्दछ। यसर्थ माननीय ज्यूहरूको भावनालाई सम्बोधन गर्दै मदन भण्डारी फाउन्डेसनलाई दिने भनिएको रकम फिर्ता गरिएको जानकारी गराउँदछु। त्यसो त सरकारले देश र जनताको हितमा जीवनभर त्याग र तपस्या र निष्ठापूर्वक लाग्नुभएका सबै पार्टीका प्रजातान्त्रिक आन्दोलनका अग्रज एवं आदरणीय व्यक्तिको नाममा गठित प्रतिष्ठानहरूलाई विगतदेखि नै बिना भेदभाव एवं पूर्वाग्रह नराखी केही रकम उपलब्ध गराउँदै आएको छ। यसै वर्ष पनि पुष्पबहादुर बोगटी स्मृति पार्क, तुलसीलाल स्मृति प्रतिष्ठान, सुवर्ण शमशेर प्रतिष्ठान, शहीद प्रतिष्ठान नेपाल, भरतपुर, लोक कल्याण सेवा प्रतिष्ठान जस्ता प्रतिष्ठानहरूलाई सहयोग उपलब्ध गराइसकेको छ। तर मदन भण्डारीको नामसँग जोडिएको विषय मात्र किन उठ्यो, भोलिको दिनमा समीक्षा होला नै। आगामी वर्षको लागि बीपी स्मृति प्रतिष्ठान र जीपी प्रतिष्ठान लगायत अन्य प्रतिष्ठानहरूबाट दर्जनौं मागहरू आइसकेका छन्। अब यी सबैका बारेमा के हुने भन्ने प्रश्न पनि उठेको छ। अघिल्लो पटक माननीयज्यूहरूले विद्युत बस खरिद र सञ्चालन सम्बन्धमा समेत प्रश्न उठाउनुका साथै त्यस सम्बन्धमा सरकारबाट जवाब खोज्नुभएको थियो। राज्यबाट हुने काम कारबाहीमा सचेत गराउने एवं खबरदारी गर्ने कुराले सरकारलाई सतर्क गराउने हुँदा यसबाट सरकारले अन्यथा मान्नुपर्ने छैन। यसर्थ यो विषय उठाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसबारेमा मैले यसै सदन समक्ष पहिले पनि स्पष्ट पारिसकेको भए पनि अझ स्पष्ट पार्न प्राविधिकहरूको विज्ञ टोलीले हालसम्म यस सम्बन्धमा भए गरेका काम, पूर्वाधार, चार्जिङ स्टेसन लगायतका अन्य संरचना, वित्त विश्लेषण, आम्दानी खर्चको विश्लेषण लगायत
यसबाट हुने फाइदा, सामाजिक क्षेत्रमा पुर्याउने योगदान लगायत सम्पूर्ण जानकारी प्रस्तुतिकरण गर्ने तयारी गरिएको हुँदा ज्येष्ठ 18 गतेसम्म सम्भव भएसम्मका मान्यज्यूहरूले भाग लिएर स्पष्ट हुन अनुरोध गर्दछु। मुख्यमन्त्री पौडेलले सरकारको सम्पूर्ण ध्यान कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित रहेको जानकारी दिँदै आगामी वर्षको बागमती सरकारको नीति तथा कार्यक्रम र बजेट पनि कोरोना केन्द्रित हुने जानकारी दिए। कोरोना महामारीको बीच यहाँ उपस्थित भइरहँदा सरकारले यति बेला आफ्नो सम्पूर्ण ध्यान महामारी नियन्त्रण, रोकथाम र उपचार लगायतका प्रबन्ध गर्न केन्द्रित गरेको जानकारी गराउँछु। साथै अब म कोरोना महामारीको सन्दर्भमा सरकारले हाल गरिरहेका प्रयत्नहरूको सार संक्षेपमा राख्न चाहन्छु। 1. प्रदेश विपद व्यवस्थापन केन्द्र PCCMC मार्फत प्रदेश मातहतका अस्पतालमा आइसोलेसन बेड, आइसियु बेड स्थापना, निर्माण तथा PCR मेसिन तथा टेस्ट किट्स खरिद, ल्याब व्यवस्थापन तथा उपकरण खरिदका लागि रु 20 करोड, सिभिल अस्पतालमा 150 कोभिड बेड सञ्चालनका लागि रु 2 करोड 24 लाख, 119 स्थानीय तहका लागि कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचार कार्यहरूका लागि रु 9 करोड 35 लाख र सिन्धुली अस्पतालमा अक्सिजन बुस्टर जडानका लागि रु 30 लाख समेत 31 करोड 89 लाख बजेट उपलब्ध गराइएको छ। प्रदेशका 5 वटा अस्पताल र 1 प्रयोगशालामा PCR ल्याब रहेको र बाँकी अस्पतालमा ल्याब स्थापना तथा सञ्चालन गर्न पहिलो चरणमा 4 अस्पतालको लागि PCR मेसिन खरिद प्रक्रिया सुरु भएको र बाँकीमा दोस्रो चरणमा खरिद गर्ने योजना रहेको छ। यसको लागि रु 26 करोड आर्थिक मामला मन्त्रालयबाट निकासा भइसकेको छ। विभिन्न अस्पतालहरूको माग अनुसार रु 4 करोड 50 लाख रुपियाँ बराबरको सामग्री खरिद गरी पठाइसकिएको छ। अस्पतालहरूको सुदृढीकरणको लागि प्रदेशमा थपिएका 5 अस्पतालहरूलाई रु 5 करोड 50 लाख रुपियाँ पठाइएको छ। ब्याक टु लाइफ भन्ने जर्मन सहयोगबाट सञ्चालित संस्थाले करिब 1 करोड 60 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग उपलब्ध गराएको छ। हाल प्रदेश अन्तर्गतका अस्पतालहरूमा भेन्टिलेटर सहित 50 बेडको आइसियु कक्ष र 125 बेडको हाई डिपेन्डेन्सी युनिट SDU कक्ष सञ्चालन र निर्माणाधीन अवस्थामा रहेको र प्रत्येक अस्पतालमा न्यूनतम 5 SDU बेड स्थापना हुने गरी थप 80 SDU बेड स्थापनाका लागि खरिद प्रक्रिया अघि बढाइएको छ। 100 अक्सिजन कन्सन्ट्रेटर खरिद प्रक्रिया अघि बढाइएको छ भने प्रदेश अन्तर्गतका 3 वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना भएको र बाँकी 10 अस्पतालमा अक्सिजन प्लान्ट स्थापनाको लागि खरिद प्रक्रिया सुरु भएको छ। प्रदेश अस्पतालमा, स्वास्थ्य संस्था र प्रयोगशालामा PCR टेस्ट किट, एन्टिजेन टेस्ट किट्स लगायतका परीक्षणका सामग्रीहरू PPE सेटको कमी हुन नदिन खरिद प्रक्रिया अगाडि बढाइएको छ। अक्सिजन सिलिन्डर रिफिलिङ गर्न बुस्टर खरिद तथा अक्सिजन पाइपलाइन विस्तारको लागि केही अस्पतालहरूमा प्रक्रिया सुरु भइसकेको छ। कोरोना कहरमा स्वास्थ्य स्तर सुधार ल्याउन ऋण माग्नुपर्ने स्थितिमा कार्यकर्ता पोषण फाउन्डेसनमा 50 लाख दिएको भन्दै अघिल्ला बैठकहरूमा निकै आलोचना भएको थियो। सत्तापक्ष र प्रतिपक्ष बीच बैठकमै विवाद सिर्जना भएको थियो। बैठकमा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जमकटेलले अहिले नेपालमा दलहरूलाई कमजोर बनाउन खोजिएको आरोप लगाए। एमाले अध्यक्ष केपी ओलीले नै नेकपा विभाजन गराएर अहिले एमाले र अन्य दललाई पनि विभाजन गराउन लागि परेको उनको तर्क छ। उनले राजतन्त्रको अभ्यास केपी ओलीले गरिरहेको आरोप लगाए। केपी ओली प्रतिगामी नै हो, केपी ओली संविधान विरोधी हो, केपी ओली यो गणतन्त्र विरोधी हो। यो कुरा आज सारा जनताले लगाएको नारा हो र म पनि जोरदारको साथ हाम्रो दलको तर्फबाट भन्न चाहन्छु, उहाँले यो कदम फिर्ता लिनुपर्छ। यो असंवैधानिक कदमको हामी समर्थन गर्न सक्दैनौँ। एउटा व्यक्तिको सनकको भरमा देशलाई अनिर्णयको बन्दीतिर र अघोषित राजनीतिक मोर्चाबन्दीतिर देशलाई लान पाइँदैन। आज देशले राजनीतिक मोर्चाबन्दी खोजेको छैन, ध्रुवीकरण खोजेको छैन। देशले विकास खोजेको छ, समृद्धि खोजेको छ, विधिको शासन खोजेको छ। त्यसैले म यो कुराको घोर भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, अब अलिकति म यो प्रदेश सरकारको काम कारबाहीको बारेमा केही कुरा राख्न चाहन्छु।
विशेष गरी कोरोना संक्रमणको बारेमा, यसको रोकथाम र नियन्त्रणको बारेमा अहिले मुख्यमन्त्रीज्यूले केही कुराहरू राख्नुभयो। उहाँले गरेको कुरालाई म धन्यवाद दिन चाहन्छु, तर विधि सङ्गत गर्नुहोस्। हामीले गत साल हामी पनि त्यतिखेर सरकारमा थियौँ, त्यतिखेर हामीले गरेका कामहरू स्थानीय तहलाई हामीले अनुदानहरू दिएका थियौँ। हस्पिटलहरूलाई स्थानीय तहले सञ्चालन गरेका हस्पिटलहरूलाई हामीले अनुदानहरू दिएका थियौँ, जसले प्रदेश सरकारको धेरै नै राम्रो गुणगान भएको थियो अथवा राम्रो एउटा छाप परेको थियो र त्यो हामीले विधि सङ्गत गरेका थियौँ। प्रदेश विपद व्यवस्थापन ऐन अन्तर्गत मुख्यमन्त्रीज्यूको अध्यक्षताको एउटा निर्देशक समिति र आन्तरिक मामिला मन्त्रीको अध्यक्षताको कार्यकारी समिति र निर्देशक समितिले निर्णय गरिसकेपछि कार्यकारी समितिको बैठक बसेर, जहाँ त्यहाँ प्रतिपक्ष दलको नेताको नि सहभागिता हुन्छ कार्यकारी समितिमा, र त्यहाँ यो प्रदेश सभाका माननीयज्यूहरूको त्यहाँ प्रतिनिधित्व छ, विवाद नहुने गरी विधिसङ्गत ढङ्गले निर्णय गरिएको थियो। तर अहिले मलाई लाग्दैन, मलाई थाहा छैन, म यो प्रदेश सभाको विपक्षी दलको नेता हुँ, त्यो ऐन अनुसार म त्यो प्रतिनिधित्व हुनुपर्छ। तर अहिले मलाई जानकारी छैन त्यो कहाँबाट भएको छ, त्यो कुन समितिले निर्णय गरेको छ। सामाजिक विकास मन्त्रालयले सिधै अनुदान दिएको हो मलाई लाग्छ, त्यो हो भने अलग कुरा। सरकारले अर्को कुनै कार्यविधि अथवा कुनै ऐन बनाएको छ भने त्यो अलग कुरा, होइन भने विधि मिचेर काम नगरियोस्, विधि मिचेर काम नगरियोस्। म यो कुरा राख्न चाहन्छु, सरकारलाई आग्रह गर्न चाहन्छु, विधि मिचेर गरिएका कामहरूको हामीले प्रतिवाद गर्नुपर्छ, हामीले त्यसलाई समर्थन गर्नुपर्छ भन्ने हुँदैन। त्यसैले विधिमा बसेर काम गर्नको निम्ति म सरकारलाई आग्रह गर्न चाहन्छु। र विशेष गरी अहिले थुप्रै कुराहरू यहाँ उहाँले राख्नुभयो। मैले अस्ति सर्वदलीय बैठकमा नि राखेको थिएँ कि जिल्ला जिल्लामा हाकार छ। एउटा जिल्लामा झन्नै 2000 देखि काठमाडौँ उपत्यकाको 3टा जिल्ला बाहेक यो अरू 10वटा जिल्लामा झन्नै 2000 सरदर 2000 को हाराहारीमा, त्योभन्दा माथि 3500 सम्म नि पुगिसकेको छ। कतिपय जिल्लाहरूमा संक्रमितहरू हुनुहुन्छ। अहिलेको यो दोस्रो चरणको संक्रमण भइसकेपछि असाध्यै गाह्रो हुने, अक्सिजन चाहिने, अक्सिजनको यति धेरै अभाव छ। अहिलेसम्म अक्सिजन सरकारले भनिराखेको छ अब अक्सिजनको चाहिँ अभाव छैन भनेर, बेडहरूको अभाव छैन भनेर, तर असाध्यै धेरै अभाव छ। हामीले पनि हाम्रो ठाउँबाट विभिन्न सम्पर्क माध्यमहरूबाट हामीले त्यो कुरा अक्सिजन उपलब्ध गराउनलाई सहयोग गरिराखेका छौँ। त्यसैले सरकारले सकेसम्म स्थानीय स्तरमा काठमाडौँ जाँदा नि अहिले बेडहरू पाइँदैन, आइसोलेसन भेन्टिलेटरहरू पाइँदैन, अक्सिजन पाइँदैन। त्यसैले सकेसम्म स्थानीय तहका हस्पिटलहरूलाई व्यवस्थित गर्ने, जिल्लाका हस्पिटलहरूलाई व्यवस्थित गर्न, छिटो गर्ने। यो महामारी कम हुँदै गइसकेपछि, नियन्त्रण हुँदै गइसकेपछि अक्सिजन प्लान्ट राखेर त्यति उपयुक्त हुँदैन। त्यसैले बेलैमा काम गरोस् भन्ने सुझाव दिन चाहन्छु र विधिसङ्गत ढङ्गले काम गरोस् भन्ने सुझाव पनि म दिन चाहन्छु। पक्षपात नगरोस्। काम हुँदाखेरि पक्षपात ढङ्गले हुने पनि हामीले धेरै देखेका छौँ। अब पक्षपातपूर्ण काम भयो भने त्यसलाई हामीले सहँदैनौँ र हामीले प्रतिवाद गर्नै पर्छ। बैठकमा प्रदेशसभा सदस्य अष्टलक्ष्मी साक्यले सत्तामा बसेकाबाट संविधान र गणतन्त्र गुम्ने खतरा रहेको टिप्पणी गरिन्। यति बेला लोकतन्त्र बलियो हुनुपर्ने, संघीयता बलियो हुनुपर्ने, प्रदेश सरकार बलियो हुनुपर्ने र सिँगै लोकतान्त्रिक गणतन्त्र बलियो हुनुपर्ने। 62-63 सालको शान्तिपूर्ण जनक्रान्तिबाट हामीले ल्याएको, बलिदानबाट ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र आज धरापमा परेको छ र यसलाई कसरी बचाउने होला भनेर चिन्ता तपाईँ हामी सबैमा चाहिँ जार भइराखेको अवस्था छ। यदि लोकतन्त्री संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर भयो भने यो प्रदेश पनि कमजोर हुनेछ, यो प्रदेश सरकार पनि कमजोर हुनेछ। तपाईँ हामी सार्वभौम नेपाली नागरिक भनेर चाहिँ जुन प्राप्त गरेको अधिकार सार्वभौमता पनि गुम्नेछ। त्यसो भएको हुनाले पनि यो बागमती प्रदेशले मेरो सम्पूर्ण मान्यज्यूहरूलाई विशेष अनुरोध छ,
हामीले चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी बचाउने, कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलौँ। हामीले ल्याएको चाहिँ नि संविधानलाई अप्ठ्यारो नहोस्, संविधान चाहिँ नि हामीले प्रष्ट रूपबाट दृढतापूर्वक कार्यान्वयन गर्न सकोस्। आज त्यो अवस्था छैन। कता कता संविधानै धुजा हुने, संविधान नै चाहिँ नि सङ्कटमा पर्ने स्थिति बनिराखेको अवस्था छ। मैले यो किन बाध्य भएर यहाँ बोल्नुपर्छ भन्दाखेरि आज प्रतिनिधि सभा छैन। लोकतान्त्रिक चाहिँ नि हिसाबले छलफल गर्ने, सङ्घीय लोकतान्त्रिक बचाउने हिसाबले चाहिँ नि स्थापित भएको प्रतिनिधि सभा, जनताको प्रतिनिधि छलफल गर्ने थलो आज गुमेको अवस्था छ। सर्वोच्चमा के गर्ने भन्ने छलफल चाहिँ चलिराखेको अवस्था छ। त्यसो भएको हुनाले पनि यो सङ्कटपूर्ण अहिले देश चाहिँ सहज छैन, परिस्थिति सहज छैन र तपाईँ हाम्रो बिचमा चाहिँ नि अत्यन्तै हामी सांसद भएको हिसाबले, जनताको प्रतिनिधि भएको हिसाबले अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ भन्ने मैले महसुस गरेको छु। लहरमा, दम्ममा कसैले पनि यसमाथि धावा बोल्नु हुँदैन, धावा बोल्नु हुँदैन। हाम्रो चाहिँ संस्कारहरू, हाम्रो व्यवस्थाहरू परिवर्तन गरेर चाहिँ यो ठाउँसम्म ल्याइरहँदाखेरि यो व्यवस्थालाई बचाउन सक्यो भने मात्रै हाम्रो देशले सुन्दर मुहार फेर्नेछ। हामी विकास र समृद्धिको बाटोमा जसरी अगाडि बढ्न खोजिरहेछौँ, छलफल गरिरहेछौँ, त्यसले एउटा सार्थकता पाउनेछ। होइन भने त्यो काम हुँदैन, त्यो जनताले चाहिँ नि त्यो अधिकारलाई प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले मेरो एकदमै चिन्ता माननीय सभामुखज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो संविधान कतै चाहिँ नि हाम्रो चाहिँ हाम्रै कारणले, नेतृत्वकै कारणले र सत्तामा बस्नुभएकै चाहिँ नि नेतृत्वको कारणले गर्दाखेरि अप्ठ्यारोमा स्थितिमा चाहिँ नपुगोस्, त्यो गुम्ने स्थिति नहोस् भन्ने कुराहरू चाहिँ नि यही अधिवेशनमा पनि अलिकति छलफल चलोस्, भावनाहरू व्यक्त होस्, समस्याहरू व्यक्त होस्। हामीले कसरी चाहिँ यसलाई चाहिँ सहज बनाउने हो, कसरी बचाउने हो, कसरी सुदृढ गर्ने हो, कसरी एकताबद्ध भएर अगाडि बढाउने हो भन्ने कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। यो चिन्ताको विषय सबैले चाहिँ लिनुपर्छ भन्ने लाग्दछ। कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले संसद विघटन गरेर जनताको व्यवस्थालाई कमजोर गर्ने काम प्रधानमन्त्री ओलीबाटै भएको आरोप लगाए। राजनीतिक संस्कार र राजनीतिक एउटा चरित्र र राजनीति एउटा चाहिँ हामीले बुझेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदै गर्दा, हिजो प्रजातन्त्रको लडाइँ लड्दै गर्दाखेरि, चाहे अहिले यहाँ स्वर्गीय मदन भण्डारीको कुरा गर्दै गर्दा श्रद्धेय नेता हिजो चाहिँ के छ भने प्रजातन्त्र प्राप्तिको लागि निरन्तर सङ्घर्ष गरेर कम्युनिस्ट आन्दोलनका धेरै नेताहरू, धेरै नेतृत्वहरू कि मुलुकको व्यवस्था परिवर्तनको लागि, जनताको चाहिँ शासनलाई स्थापित गर्नको लागि नेपाली काङ्ग्रेस र नेपालमा रहेका कम्युनिस्टहरू निरन्तर एउटै साथमा रहेर अगाडि बढेको इतिहास साथी छ, वर्तमान अहिले देखिएको छ। तर हेर्दै जाँदा नेपालको राजनीतिमा, अब नेपालको राजनीतिमा होइन, यो दुनियाँको राजनीतिमा यो अहिले नेपालप्रति हेरिरहेका अन्तर्राष्ट्रिय कूटनीतिक नियोगदेखि अन्तर्राष्ट्रिय जगत प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य र मान्यता बोकेका मुलुकहरूलाई हेर्ने हो भने अब नेपालका कम्युनिस्टहरू लोकतन्त्रप्रति प्रतिबद्ध छन्, इमान्दार छन्। अब सङ्घीय गणतन्त्रप्रति लामो अभ्यास र प्रयास सङ्घर्षले ल्याएको व्यवस्थाप्रति इमान्दार छन् भन्ने कुरामा आज केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले प्रश्न चिन्ह खडा गर्नुभएको छ कि नेपालमा कम्युनिस्टहरूले लोकतन्त्रप्रति इमान्दार छैनन् कि भन्ने कुरा प्रश्न चिन्ह खडा भएको छ। किनकि आज संविधानले दिएको भावना र मर्म विपरीत आज म अब प्रधानमन्त्रीमा बहुमतमा छैन, अब मार्ग प्रशस्त भयो भनेर राष्ट्रपति कहाँ कुनै पनि माननीयले संविधानको धारा बमोजिम कुनै पनि माननीयले बहुमत साबित गरेर राष्ट्रपति समक्ष पेश गरेमा प्रधानमन्त्री नियुक्त गर्ने जुन व्यवस्था थियो, त्यो व्यवस्था अनुसार चाहिँ एउटा नेपाली काङ्ग्रेसको लामो समय राजनीतिक एउटा संस्कार र संस्कृति एउटा चाहिँ जुन लोकतान्त्रिक अभ्यासमा सबैले विश्वास गरेर अधिकतमको विश्वास, बहुमतको विश्वास लिएर गएको श्रद्धेय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 149 जनाको लिएर जाँदाखेरि प्रधानमन्त्री नियुक्त नगर्ने
अनि म अब छैन, बहुमत ल्याउन सकिनँ, मैले चाहिँ के छ भने अब म सम्भव छैन भने मान्छेले फेरि चाहिँ के छ भने मसँग बहुमत छ र चाहिँ मलाई प्रधानमन्त्री कायम गर भन्ने अनि संसद विघटन गर्ने र यो जनताको व्यवस्थालाई कमजोर गर्ने काम आज केपी शर्मा ओली प्रधानमन्त्रीबाट भएको कुरा दुनियाँलाई जगजाहेर छ। त्यसकारण यस्तो मिचा प्रवृत्ति, यो किसिमले कम्युनिस्ट आन्दोलन, सिङ्गो लोकतान्त्रिक आन्दोलन भित्र अहिले चाहिँ के छ भने कम्युनिस्टमाथि प्रश्न चिन्ह खडा गरिएको छ। त्यसकारणले त्यो भरोसा जगाउन धेरै कम्युनिस्ट अब नेतृत्वले धेरै कुरा आज अन्तर्राष्ट्रिय जगत र देशभित्र विश्वास कायम गर्न, स्वयं लोकतान्त्रिक शक्तिभित्र विश्वास कायम गर्न अहिले कठिन अवस्था पैदा भएको छ। त्यसकारण आज हेर्ने हो भने मान्छे खोपको अभाव छ, भोकको अभाव छ। अहिले भोक, खोप र रोगबाट कसरी चाहिँ एउटा निकास दिने, प्रविधि र प्राविधिक र कसरी चाहिँ त्यो भवनहरू राम्रोसँग त्यसको भौतिक पूर्वाधार बनाउने प्रति चाहिँ आज केन्द्र सरकारदेखि प्रदेश सरकार आफ्नो क्षमता अनुसार त्यता लाग्नुपर्ने कि नपर्ने, मुखले लोकतन्त्रको कुरा गर्ने, व्यवहारमा लोकतन्त्र नदेखाउने अहिलेको सरकार, अहिलेको सरकारको प्रधानमन्त्री। बैठकमा अन्य प्रदेशसभा सदस्यले प्रदेशसभाको आगामी नीति तथा कार्यक्रम र बजेट कोरोना महामारी नियन्त्रणमा केन्द्रित गर्न सुझाव दिएका थिए। गणतन्त्र स्थापनाको 14 वर्षमा धेरैवटा सरकार बने र धेरैजना प्रधानमन्त्री मन्त्री बने, तर बहुमत जनताका लागि आवश्यक अस्पताल बनेनन्, स्कुल, कलेज र विश्वविद्यालयहरू बनेनन्। यहाँ केही बने त धनी मानेका निम्ति बने। महामारीले देशको स्वास्थ्य क्षेत्रको वास्तविकता उदाङ्गो पार्यो। अक्सिजन सिलिन्डर, अक्सिजन प्लान्ट, आइसियु, भेन्टिलेटर, अत्यावश्यक अन्य उपकरण, औषधि केहीको पनि जो हो त के उचित बन्दोबस्त छैन। पर्याप्त स्वास्थ्य कर्मी छैन। स्वास्थ्य क्षेत्र खोक्रो साबित भयो। हाम्रो स्वास्थ्य प्रणाली असफल साबित भयो। यसका निम्ति अहिलेसम्मका सम्पूर्ण स्वास्थ्य मन्त्री, प्रधानमन्त्री तथा शासक दलका नेताहरू जिम्मेवार छन्। सर्वसाधारण जनतालाई अस्वस्थ पार्ने, उपचार बिना मार्ने, देशलाई नै रोगी बनाउने र तिर्खा लाग्दा मात्र कुवा खन्ने स्वास्थ्य मन्त्री तथा प्रधानमन्त्रीहरूलाई एक दिन कठघरामा जनताले उभ्याउनेछन्। झण्डै 2 वर्ष भयो बालबालिकाले प्रभावकारी ढङ्गमा पढ्न पाइरहेका छैनन्। कलेज, विद्यालय, विश्वविद्यालयका विद्यार्थीहरू पढाइ परीक्षा नहुँदा जीवन बर्बाद भएको अनुभव गर्दैछन्। समृद्धिको कुरा गर्नेहरूले विद्यालयलाई प्रविधियुक्त कहिल्यै बनाएनन्। स्मार्ट सिटी बनाउने सपना बेच्ने बिचौलिया मन्त्रीहरूले स्मार्ट विद्यालय, स्मार्ट विश्वविद्यालय, स्मार्ट शिक्षक बनाउनेतर्फ सोच्नै सकेनन्। देशलाई अहिले स्मार्ट सिटी चाहिएको छ कि स्मार्ट स्कुल? नेपालीलाई चाहिने स्मार्ट अस्पताल कि स्मार्ट सिटी? बिर्को लगाएको चिनीको बट्टामा कमिला पसे झैँ भए पनि शासकको दिमागमा बुद्धि कहिले पस्ने? आफ्ना सन्तान विदेशमा पढाएर सर्वसाधारणलाई अन्धकारमा राख्ने काम त राणा, राजा, महाराजाहरूले गरेकै थिए। के गणतन्त्रका मन्त्री शासकहरू ती नै राणा साहेबहरूका नयाँ अवतार हुन्? ध्वस्त हुँदै गइरहेको शिक्षा तथा स्वास्थ्य क्षेत्र जोगाउन प्रदेश सरकारहरूले भए पनि केही प्रयास गरेको भए जनताले आशा गर्ने ठाउँ बाँकी रहन्थ्यो। संघीयताको अर्थ खुल्ने थियो। हाम्रो प्रदेश सरकार प्राथमिकता निर्धारणमै चुक्यो। कुहिरोमा हराएको काग बन्यो। गृह कलहले वंश विनाश भएको दृष्टान्त दोहोर्याउँदैछ प्रदेश सरकार। फेरि पनि हामी भन्छौँ उत्तरार्धतिर भए पनि प्रदेश सरकारले प्रायश्चित गरोस्, प्राथमिकता पहिचान गर्न आफ्नै स्रोत पत्ता लगाई परिचालन गर्न सकोस्, जनताको जीवनसँग जोडिएका समस्या समाधानमा केन्द्रित बनोस्, पक्षपात र संकीर्णताबाट मुक्त बनोस्। केन्द्रका मन्त्री झैँ प्रहसन देखाउने कमेडी मन्त्री नबनुन्। प्रदेश सरकारले कार्यविधि बिना नै मदन भण्डारी फाउन्डेसनलाई 50 लाख रुपियाँ दिएको भन्दै चर्को विरोध भएको थियो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा बागमती प्रदेश सरकार आफ्नो निर्णयबाट पछि हटेको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।